हामीहरू अहिले फोटोसपको निरन्तर रूपमा टुल्सहरूको बारेमा बुझ्दै आइरहेका छौँ र आज पनि हामी एउटा टुल्सकै बारेमा कुरा गर्नेछौँ। त्यो टुल्स कुन हो भनेपछि हामी गएर यहाँ बुलर टुलमा क्लिक गर्न सक्छौँ र त्यसपछि स्मुथ टुल भनेर देखाइरहेछ। यो टुल चाहिँ हामी युज गर्न सक्छौँ र आज हामी यो टुल्सको बारेमा कुरा गर्नेछौँ र यो टुल्सले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा हेर्ने पनि छौँ। र त्यसको लागि सबैभन्दा पहिला फाइल मेनुमा गएर क्लिक गरौँ, त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो डकुमेन्ट फोल्डरमा एउटा पिक्चर देखाइरहेछ, यसलाई ओपन गरौँ र हाम्रो यो पिक्चर ओपन भइसकेको छ। र यो पिक्चरमा हामीले चाहिँ अहिले के गर्नेछौँ भनेपछि कसरी हामीले स्मुथ टुल भनेर कसरी युज गर्नेछौँ र कसरी काम गर्नेछौँ भन्ने कुरा चाहिँ हेर्नेछौँ। र अहिले हामी चाहिँ जुस पनि अहिले हामी टुल्सकै बारेमा मात्र कुरा गर्दै आएका छौँ र हामीले चाहिँ यसमा यो टुल्स कसरी युज गर्ने भन्ने कुरा हेर्नेछौँ। त्यसको लागि गएर ब्रस साइज अलि यसलाई बढाइदियो, हाम्रो यो ब्रस साइज चाहिँ यसरी यतिमा चाहिँ हाम्रो यो गर्यो। र यो ब्रस टुलले के गर्छ भनेपछि यदि हामीले डिजाइनिङको रूपमा यदि हामीले डिजाइनिङमा युज गर्दा चाहिँ यो टुल्सले धेरै नै काम गर्छ। तर मैले नर्मलको लागि तपाईँहरूलाई टुल्सको बारेमा मात्र बुझाउनु छ भने यो चाहिँ हामीले यसरी कुनै पनि हामीले मतलब सिनहरूलाई अथवा केहीलाई पनि हामी सरल तरिकाले यताउता हामीले तानतुन गर्नु छ भने चाहिँ सजिलै गर्न सक्छौँ र त्यसको लागि चाहिँ हामीले यो टुल्सहरू चाहिँ युज गर्ने गर्छौँ। र हामीले हेरिसक्यो यो ठाउँमा जुन हामीले टुल्स युज गरेका थियौँ त्यो टुल्समा कसरी देखाइरहेछ र यसको साइज अलि अझ छोटो गरेर चाहिँ हामी हेर्न सक्छौँ। जसरी हामीले यो टुल्सहरू यता युज गर्दा चाहिँ यो हामीले यसरी जता पनि हामीले तानतुन गर्न सकिन्छ यसलाई चाहिँ। र यो टुल्सहरू चाहिँ हामीले नर्मल जस्तो मतलब डिजाइनिङहरूमा अथवा कुनै पनि ठाउँमा चाहिँ हामीले सजिलै युज गर्न सक्छौँ। र यसले चाहिँ हामीले धेरै ब्रस साइज यदि ठुलो गरेर गर्दा चाहिँ हाम्रो धेरै नै ब्लर गर्ने गर्छ यसले, के कतिमा लान सकिन्छ। र यसलाई चाहिँ हामीले कुनै पनि पिक्चरहरूको हेयर कटहरू गर्दा चाहिँ यो टुल्स चाहिँ युज गर्ने गर्छौँ, जसले गर्दा चाहिँ हाम्रो हेयर्सहरूलाई चाहिँ यसले कट गरेको जस्तो थाहा हुँदैन। त्यसैले हामी चाहिँ यो युज गर्ने गर्छौँ पिक्चरहरू क्रप गरेर। र अब चाहिँ यहाँ हाम्रो सिम्पल अल लेयर भनेर देखाइरहेको, यहाँ चाहिँ यदि हामीले क्लिक गऱ्यौँ भने टिक लगायो भने त्यसपछि हामी यहाँ लेयर बक्समा आएर हेर्न सक्छौँ। हामी यहाँ गएर एउटा लेयर लिँदा यो लेयर लिएर पनि हामीले चाहिँ यसलाई चाहिँ सजिलै हामीले युज गर्न सक्छौँ यसरी चाहिँ। र हामीले यो जुन पनि काम गर्दैछौँ अब चाहिँ हामी यो ब्याकग्राउन्ड हटाएर हेरौँ, हाम्रो लेयरमा चाहिँ आइसकेको छ। यहाँ माथि लेयर छ र यहाँ चाहिँ हाम्रो ब्याकग्राउन्ड पिक्चर, तर पनि यो चाहिँ यहाँ आइसकेको छ। र यसलाई चाहिँ फेरि टिक गरेर हामी यता पनि गरेर हेर्न सक्छौँ। यता पनि यसरी यो गऱ्यौँ र अब चाहिँ हामी फेरि यहाँ गएर हटाउँदा चाहिँ यहाँ पनि आइसकेको छ। र हामीले यो अल लेयरमा चाहिँ युज गर्न सक्छौँ। र यता चाहिँ हामीले टिक गऱ्यो भने यो चाहिँ हाम्रो प्रिन्टिङ गर्ने बेलामा मात्र हामीले यसमा युजहरू गर्न सक्छौँ। र यसलाई चाहिँ हामीले जसरी हुन्छ त्यसरी चाहिँ हामीले यो पनि युज गर्न सक्छौँ। र तर प्रायः जस्तो हामीले डिजाइनिङहरूको बेला मात्र यो सब युज गर्ने गर्छौँ। त्यसैले चाहिँ डिजाइनिङको बेला चाहिँ म यो सबै चाहिँ बुझाउने छु र डिजाइनिङ कसरी गरिन्छ भन्ने कुरा हेर्नेछु। र यो नर्मल यो डार्कहरू जुन देखाइरहेको छ यो सबै हामीले युज गर्ने हो यसमा। र यो चाहिँ ब्रस साइजहरू हामीले कस्तो टाइपको ब्रसहरू लिने हो यो सबै चाहिँ हामी यताबाट युज गर्न सक्छौँ। र अहिले चाहिँ हामी केवल टुल्सको बारेमा मात्र बुझ्दैछौँ र कुन टुल्सले डिजाइनिङ गर्दा चाहिँ हामीले कसरी गर्ने गर्छौँ भनेर डिजाइनिङको पालो आइसकेपछि चाहिँ हामी डिजाइनिङ कसरी गर्छौँ भनेर कुराको चाहिँ हामी त्यसमा हेर्नेछौँ। र नेक्स्ट भिडियो हेर्न नबिर्सिनु होला, किनभने नेक्स्ट भिडियोमा चाहिँ हाम्रो नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ।